नमस्कार साथीहरू, आज हामी यस भिडियोमा काली गण्डकी तिनाउ डाइभर्सन मल्टिपर्पोज प्रोजेक्टका बारेमा विस्तृत रूपमा भन्न गइरहेका छौँ। यस प्रोजेक्टको डिटेल फिजिबिलिटी स्टडी इटिको नेपाल, टिएमएस र हाइड्रो कन्सल्ट इन्जिनियरिङ लिमिटेडले गरेका छन्। यस प्रोजेक्टका बारेमा भन्नुपर्दा, यो प्रोजेक्ट रन अफ रिभर विथ क्यास्केड डेभलपमेन्ट प्रोजेक्ट हो, जसलाई डिपार्टमेन्ट अफ इरिगेसन अर्थात् सिँचाइ विभागले बनाउने भन्ने योजना रहेको छ। यस प्रोजेक्टको एरिया मुख्यतया स्याङ्जा, पाल्पा र रूपन्देही जिल्लामा रहेको छ। यसको क्यापेसिटी 128 मेगावाटदेखि लिएर 133 मेगावाट भन्ने रहेको छ, जुन कुरा पछि डिटेल स्टडीबाट यसलाई बढाउने वा घटाउने भन्ने कुराको निर्णय गरिनेछ। यस प्रोजेक्टमा सुरुमा एउटा हाइड्रो पावरबाट बत्ती निकाली त्यसको टेलरेसबाट क्यास्केड बनाई अर्थात् क्यानलको थ्रोबाट पानीलाई इरिगेसनको लागि, सिँचाइको लागि पठाइनेछ र त्यस सिँचाइको काम सकिएपछि बढी भएको पानीलाई पुनः अर्को पावर हाउसमा पठाइ पुनः विद्युत उत्पादन गरिनेछ। यसको ग्रस हेड 101 मिटर प्लस 104 मिटर रहेको छ भने हेडरेस्ट टनल 27 किलोमिटर प्लस 7 किलोमिटर हुनेछ। सँगसँगै पावर हाउस दुईवटा हुनेछन्। यस प्रोजेक्टको कुल लागत 40 बिलियन रुपिस रहेको छ। यस प्रोजेक्टमा काली गण्डकी रिभरको पानीलाई तिनाउ रिभरमा टनल मार्फत झारिनेछ र यसबाट रूपन्देही तथा कपिलवस्तु जिल्लाको 1,00,000 हेक्टर जमिनमा सिँचाइका लागि पानी पुर्याउने उद्देश्य रहेको छ। सँगसँगै 133 मेगावाट विद्युत पनि उत्पादन गरिनेछ। अहिलेसम्म यस प्रोजेक्टको डिटेल सर्वे रिपोर्ट कम्प्लिट भएको तथा जियोलोजिकल रिपोर्ट बनाउन बाँकी रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। यस प्रोजेक्टले 90.6 क्युसेक पानी काली गण्डकी रिभरबाट तिनाउ रिभरमा झार्नेछ, जुन काली गण्डकी रिभरको मोटामोटी 40% हुन जान्छ। यसै प्रोजेक्टका लागि पाल्पाको परेवा डाँडा, पिपल डाँडा र स्याङ्जाको मैलुङ डाँडामा ड्याम निर्माण गरिनेछ। यस प्रोजेक्टको डिटेल फिजिबिलिटी स्टडी सकिएपछि कन्स्ट्रक्सनको काम सुरु गरिने योजना रहेको छ। यस प्रोजेक्ट निर्माणमा केही विवादहरू पनि देखिएका छन्। यस प्रोजेक्टको निर्माणपछि काली गण्डकी रिभरको 40% पानी घट्नेछ, जसबाट काली गण्डकी रिभरको तल्लो तटीय क्षेत्रमा सुक्खा हुने, खेतीपातीमा असर गर्ने तथा इकोसिस्टममा ठुलो असर पर्नेछ। यस प्रोजेक्टलाई गेम चेन्जर प्रोजेक्टको रूपमा लुम्बिनी प्रदेशका जनताले हेरेका छन् भने गण्डकी प्रदेशको नदीको पानीको प्रयोग गण्डकी प्रदेशका वासीले उपयोग गर्न नपाई लुम्बिनी प्रदेशका जनताले मात्र प्रयोग गर्न पाउने हुनाले यसको गण्डकी प्रदेशका जनताले व्यापक विरोध सुरु गरेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ।